गएको कात्तिकमा धान भित्राउन ठिक्क पारेका किसान बेमौसमी वर्षाको मारमा परे कात्तिक पहिलो साता आएको वर्षाले करिब बाह्र अर्ब रुपियाँ बराबरको धान नष्ट भएपछि सरकारले राहत दिने घोषणा गर्यो तर अर्को सिजनको धान लगाउने बेला हुँदा समेत किसानले राहत पाउन सकेका छैनन् कृषि मन्त्रीले किसानले राहत पाउन नसक्नुको दोष गृह मन्त्रालयलाई दिएका छन् पूर्वदेखि पश्चिमका किसानले क्षति बेहोरेपछि सरकारले कार्तिक एघार गते राहत दिने निर्णय गर्यो मङ्सिर दुई गतेको मन्त्री परिषद बैठकले किसानलाई दिने राहतबारे कार्यविधि बनायो क्षतिको पैँसठी प्रतिशतसम्म राहत दिने भनियो खेतीको आधारमा राहतको मापदण्ड तोकिएको थियो दस धान खेती नष्ट भएका किसानले पैँसठी प्रतिशत राहत पाउनुपर्थ्यो तर मापदण्ड बनेको सात महिना बित्न लाग्दा पनि किसानको हातमा राहत रकम पर्न सकेको छैन

सांसद गंगा चौधरीले किसानले कहिलेसम्म राहत पाउँछन् भनेर गरेको प्रश्नमा कृषि मन्त्रीले यसको दोषी गृह मन्त्रालय भएको जवाफ फर्काए गत वर्ष असोजमा आएको बाढीले विशेष गरी दाङ बाँके बर्दिया गरी कैलाली कञ्चनपुरमा धान बाली बगाएर पूर्ण रूपमा क्षति गरेकोमा हालसम्म क्षतिपूर्ति प्राप्त गर्न सकेका छैनन् पीडित किसानहरू कहिले क्षतिपूर्ति पाउँछन् कारणले जुन बाली क्षति भएको छ कृषि मंत्रालय तो मंत्रा तो मंत्रा ने क्षति विवरण मामले गृह मंत्रालय उपलब्ध कराए। गृह मंत्रालय बा नहीं विपद व्यवस्थापन क्षतिपूर्ति दहत दिने, दिने का व्यवस्था भारत गृह मंत्रालय प्रस्ताव कैबिनेट पास भएर गृह मंत्रालय वितरण प्रक्रिया अगर बढ़ाई इस विषय बने कृषि को, तो को, को उत्पादन जोड़ हामीले पनि बारम्बार होइन कृषि मन्त्रीजीलाई यो प्रक्रिया अगाडि बढाउनु पर्यो अगाडि बढाउनु पर्यो र धेरै किसान साथीहरूले त्यहाँ सहभागी हुनुभएको छ त्यस कारणले यो गृह मन्त्रालयबाट नै यसको सम्पूर्ण प्रक्रिया अगाडि बढिरहेको छ र त्यहीबाट छुटेको छ भने र बाँकी छ भने त्यसले गृह मन्त्रालयबाट नै यसलाई थुप्रै गृह मन्त्रालयले भने किसानले राहत नपाउनुको दोष अर्थ मन्त्रालयलाई दिएको छ राहतका लागि आफूले छ अर्ब रुपैयाँ आएको तर अर्थले एक अर्ब मात्र निकासा गरेकाले सबै किसानले पाउन नसकिएको गृहको भनाइ छ एक अर्ब पैसा हामी कहाँ आयो र हामीले आएका पैसालाई हामीले दामासाईले एकतिसवटा जिल्लामा र जुन जिल्लामा, जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिले भेरिफाई गरेर मतलब एकचोटि तथ्याङ्क आयो त्यो तथ्याङ्कलाई हामीले फेरि भेरिफाई गर्न पठाउँदाखेरि पुनः भेरिफाई भएर हाम्रो जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय भएरै जुन जुन आयो त्यो त्यो एकतिस जिल्लामा हामीले एक एक अरबलाई दामासाले पठाइदिउँ अब छ अरब चाहिनेमा एक अरब आए बाँड्ने समस्या थियो र आएको पैसा पनि हामीले जिल्ला तहमा बाँड्ने प्रक्रिया अगाडि बढाएका छौँ तर ठ्याक्कै अब कुन जिल्लामा कति बाँडियो भनेर तथ्याङ्क चाहिँ अब हामीले अपडेट गर्दैछौँ अहिले त्यो तथ्याङ्क हामीसँग अध्यावधिक रूपमा आइसकेपछि फेरि हामीले यो यो जिल्लामा यति रुपियाँ बाँडियो भनेर हामीले फेरि विवरण पेस गर्न सक्छौँ कृषि मन्त्रालयका अनुसार एक लाख बयानब्बे हजार तिन सय चौरानब्बे हेक्टर क्षेत्रफलमा लगाइएको करिब चार लाख चौबिस हजार मेट्रिक टन अर्थात् एघार अर्ब सतासी करोड एकाउन्न लाख रुपियाँ बराबरको धानमा क्षति पुगेको थियो त्यति ठुलो क्षति बेहोरेका किसानले कार्यविधि अनुसारकै राहत पाउन नसकेपछि प्राकृतिक प्रकोपबाट मात्र होइन सरकारबाट समेत ठगिएको महसुस गरेका छन् जिल्ला ब्युरोको सहयोगमा मिलन बुढा ग्यालेक्सी फोके काठमाडौँ